आज मऊषा राई म आज यो मर्निंग एसेम्ब्ली को कार्यविधि तपाईहरुलाई सुनाउन लागि आएको छु। हाम्रो भइरहेको छ तर हामी ठीक रूप में अहिले यहाँ प्रस्तुत गर्न लागिरहेको छु। यसमा चाहिँ आज हामी यो बिहानी एसेम्ब्ली किन गरिन्छ भन्ने हामीले चाहिँ यो स्वास्थ्य संबंधी उद्देश्य र नेतृत्व संबंधी उद्देश्य पनि यहाँ ल्याएको छु। म सरसर्ती पढ्दै जान्छु, तपाईहरुले सुन्नु होला। स्वास्थ्य संबंधी उद्देश्य स्वस्थ रहना, ताजा हावा प्राप्त करने, सरी फोक्सो को निम्ति स्वस्थ रहना ताजा हावा प्राप्त करने, अर्क नंबर में रक्त संचारलाई ठीक अवस्था में राख्ते, मुटु दर बनाने, हड्डी र जोड़नीलाई तंदुरुस्त राख्न, मांसपेशीलाई ठीक अवस्था में राख्न, ज्यानलाई काम को लागि तैयार गर्न, जिब्रो तथा स्नायु प्रणाली सही अवस्था में राख्न, यो स्वास्थ्य संबंधी उद्देश्य छवटा रहेका छन्। अब र अर्को पनि छ, सातवटा, शरीर में हैप्पी हर्मोन तथा एंटीबॉडीज उत्पादन गर्न भनेर सातवटा उद्देश्य छ भने, अब नेतृत्व संबंधी उद्देश्य कसरी निर्देशन गर्ने भन्ने पनि हामी सिक्छौं। र अर्को चाहिँ छ, आवाज र हाउभावले आफ्नो समूहलाई प्रभाव पारेर सिक्न गर्न र जान्न प्रेरित गर्न। अर्को नम्बरमा छ, आत्मविश्वासको विकास गर्न। अर्को नम्बरमा छ, सूचना सबैले पाउन। र अन्तिम नम्बर छ, अल्छी अटेरी अहंकार र अज्ञानीपनलाई हटाउन भनेर हामीले यसरी स्वास्थ्य सम्बन्धी र नेतृत्व सम्बन्धी उद्देश्यहरू तयार गरेका छौं।